We all know about the Dino game from the Google. आज गुगलको अरू केही ट्रिक्स र टिप्सहरू बुझौँ। Sometimes we may have to choose a random number for different reasons. Let the Google help you. गुगलमा गएर रोलर डाइस सर्च गर्नुहोस् अनि गुगलले डाइस घुमाएर एउटा ऱ्यान्डम नम्बर चुज गरिदिन्छ। You can also roll the multiple dice at a time. स्पिनरले पनि रोलर डाइस जस्तै एउटा ऱ्यान्डम नम्बर चुज गरिदिन्छ। गुगलमा गएर स्पिनर लेख्ने हो भने नम्बर भएको एउटा व्हील आउँछ र त्यहाँबाट ऱ्यान्डम नम्बर चुज हुन्छ। माथि फिजेट लेखेको अप्सनलाई अन गर्नुभयो भने यु विल ह्याभ अ भर्चुअल फिजेट स्पिनर एन्ड इट इज रियली फन टु प्ले विथ द्याट। गुगलमा गएर फ्लिप अ कोइन सर्च गर्ने भने गुगलले एउटा भर्चुअल कोइनबाट ऱ्यान्डम हेड या टेल पारिदिन्छ। कहिलेकाहीँ एउटा लामो नम्बरलाई वर्ड्समा कन्भर्ट गर्ने हुनसक्छ। इन सच केस यु क्यान युज गुगल। गुगलमा गएर नम्बर लेख्नुहोस् अनि त्यसको पछाडि इजिकल टु वर्ड्स भनेर सर्च गर्नुहोस्। गुगलले त्यो नम्बरलाई वर्ड्समा कन्भर्ट गरिदिन्छ। यो साथीहरूसँग एउटा रमाइलो प्र्याङ्क पनि हुनसक्छ। गुगलमा गएर डु अ ब्यारेल रोल सर्च गर्नुहोस् अनि सर्च स्क्रिन पुरै घुम्नेछ। You can also choose the number of times to roll the screen. गुगलमा होली सर्च गर्ने हो भने सर्च रिजल्टको माथि एउटा कलर आउँछ। त्यो कलरमा टच गर्ने हो भने स्क्रिनमा जता छोयो त्यतै कलर आउँछ। आफ्टर प्लेइङ विथ द कलर यु क्यान वास इट विथ वाटर एभाइलेबल एट द टप। गुगलको यो फिचर चाहिँ वेबसाइट पढ्दा एकदमै काम आउन सक्छ। यदि तपाईँलाई कुनै वेबसाइटमा एउटा स्पेसिफिक वर्ड चाहिएको छ भने माथि टप राइट कर्नरमा भएको 3 डटमा जानुहोस् र फाइन्ड इन पेजमा जानुहोस्। त्यसपछि यु क्यान टाइप द वर्ड यु वान्ट एन्ड द रिजल्ट विल एपियर इन्स्ट्यान्टली।